धमलाजी र उपस्थित पत्रकार बन्धुहरू, अब आज यो बडो महत्त्वपूर्ण विषयमा यो अन्तर्क्रियाको आयोजना गरिएको छ, यो छलफलको आयोजना गरिएको छ। अब एउटा के हो भने चुनावको मितिको घोषणासँगै अब मुलुक एउटा चुनावको प्रक्रियामा अगाडि बढेको छ। लोकतन्त्रमा चुनाव भनेको एउटा त्यो महापर्व हो र जनताले आफ्नो सोभरेन्टी सार्वभौम सत्ता जनतामा निहित भनिएको छ। त्यो सार्वभौम सत्ता एउटा एक्सर्साइज गर्ने, त्यसलाई अभ्यास गर्ने दिन हो। तर एउटा कुरा हामीले के बुझ्नु जरुरी छ भने लोकतन्त्रले सधैँ राम्रो मान्छे, निर्वाचनले सधैँ राम्रो मान्छे चुनिन्छ भन्ने कुराको ग्यारेन्टी गर्दैन। किनभने हामी मतदाताहरू जो छौँ, हामीले आफ्नो विवेकको यदि सही प्रयोग गर्दैनौँ भने लोकतन्त्रले एउटा स्पेस दिएको छ, एउटा शक्ति दिएको छ, तर हामीले एउटा जिम्मेवारी पनि दिएको छ कि हामीले विवेकपूर्ण तरिकाले त्यो मताधिकारलाई प्रयोग गर्नु पर्यो। तर हामी के गरिरहेका छौँ? यस्तो पनि लोकतन्त्र हुन्छ कि 46 सालदेखि आजसम्म एउटै अनुहार हामी देखिरहेका छौँ। लोकतन्त्र भनेको त एउटा फ्लोटिङ रिभर हो, बगिरहेको नदी जस्तो हुनुपर्ने हो। त्यो नदी निरन्तर बगिरहनुपर्छ। बुद्धले भनेका थिए वी कान्ट इन्टर सेम रिभर इन ट्वाइस। एउटै नदीमा तपाईँ दुईचोटि प्रवेश गर्न सक्नुहुन्न। तर हामी कहाँ के देखिरहेको छौँ? एउटै मान्छे रिपिटेडली यो त्यही व्यक्ति निर्वाचित छ र उसले गर्दाखेरि उसको पर्फर्मेन्स यति पुवर छ कि उसले गर्दाखेरि आज मुलुक नै असफल हुने स्थितिमा, नेसनले फेल हुने स्थितिमा पुर्याएका छ। अब यस्तो असफल राजनीतिज्ञहरूको भार चाहिँ हामीले कति दिन बोक्नु? त्यसकारण यो निर्वाचन भनेको एउटा महाअवसर पनि हो। यस्ता भिजनलेस र सुशासन दिन नसक्ने, मुलुकलाई नेसनको प्रोग्रेस चाहिँ ग्यारेन्टी गर्न नसक्ने यस्ता चाहिँ यो डेड वुडहरूलाई चाहिँ हामीले विदा गर्नुपर्दछ। जो भ्रष्ट छन् तिनीहरूलाई हामीले सबक सिकाउनुपर्छ। यो जनताको हातमा सबैभन्दा ठुलो शक्ति आएको छ। यो शक्तिलाई हामीले विवेक सम्मत तरिकाले प्रयोग गरौँ, तर्कसङ्गत तरिकाले प्रयोग गरौँ र एउटा भिजनरी लिडर्सहरू जसको ट्र्याक रिकर्ड छ, जसले राम्रो काम गर्न सक्छ, नयाँ मान्छेलाई अवसर दिउँ, युवाहरूले अवसर दिउँ। र त्यो यदि हामीले गर्न सकेनौँ भने र तिनै नेताहरूलाई हामीले जयकार गर्दै हिँड्यौँ भने अब त्यही कुशासनको, भ्रष्टाचारको दुष्चक्रमा हामी चाहिँ फँसिसकेका छौँ। त्यो दुष्चक्रबाट हामी कहिले पनि निस्कन सक्ने छैनौँ। र एउटा चाहिँ निर्वाचनको हामी मुखमा हुँदाखेरि निर्वाचनको घोषणा भइसकेको छ। म एउटा कुरा के भन्न चाहन्छु भने संसारमा जहाँ पनि कुनै पनि पार्लियामेन्ट्री डेमोक्रेसीमा जब इलेक्सनको घोषणा हुन्छ अनि संसद पनि तिरोहित हुन्छ, विदा हुन्छ। अब हामी कहाँ निर्वाचनको घोषणा गरिएको छ। निर्वाचनको घोषणा भएपछि सरकार चाहिँ काम चलाउ हुन्छ, केयरटेकर हुन्छ, तर संसदलाई विदा दिएको छैन। यो गम्भीर रूपमा आपत्तिजनक छ। एउटा कुरा हामीले के घोषणा गर्नुपर्छ हैन, एकदम गर्नै पर्छ। संसदलाई चाहिँ विदा गरिनुपर्छ। र किनभने यदि संसद विदा हुँदैन भने सरकार कसरी केयरटेकर हुन्छ? सरकारलाई हामी किन केयरटेकर भन्छौँ, किन काम चलाउ सरकार भन्छौँ भने किनभने निर्वाचनको घोषणा भइसकेपछि त्यो सरकारलाई कुनै दीर्घकालीन निर्णय गर्ने, कुनै नयाँ कानुन बनाउने, कुनै नयाँ बजेट पास गर्ने, कुनै नयाँ नीतिको घोषणा गर्ने, आउने सरकारमाथि कुनै नयाँ बोझ थपर्ने त्यो अधिकार हुँदैन। उसको काम भनेको के हो भने यो सरकारको एउटै मात्र म्यान्डेट छ, चुनाव चाहिँ सफल गराऊ, निष्पक्ष तरिकाले चुनाव सफल गराऊ। दायाँ बायाँको केही हेर्न पाउँदैनौ, आउने सरकारमाथि कुनै बोझ थपर्न पाउँदैनौ, राज्य कोषमाथि नियुक्ति पनि गर्न पाउँदैन। एकदमै नियुक्तिहरू पनि गर्न पाइँदैन। यहाँ त के छ भने नियुक्तिको प्रक्रियामा चाहिँ के छ भने अर्बौंको चाहिँ घोटालाहरू भएको छ। गलत मान्छेहरूले नियुक्ति पाएका छन्। लेनदेनको आधारमा आज हरेक सार्वजनिक पदहरू बिक्रीमा छन्। यो कस्तो लोकतन्त्र हो जहाँ हरेक सार्वजनिक पदहरू बिक्रीमा हुन्छन्, हरेक सार्वजनिक पदहरू निलाम बढाबढमा हुन्छन्? यो कस्तो लोकतन्त्र हो? लोकतन्त्रको नाममा उपहास भइरहेको छ। एउटा व्यक्ति जो खुलेआम करको दरमा परिवर्तन गर्छ, राति चाहिँ के छ भने संविधानले, कानुनले नचिनेका व्यक्तिहरूलाई कार्यालयमा बोलाउँछ र करको दरमा हेरफेर गर्छ र त्यही व्यक्ति रिपिटेडली फेरि अर्थमन्त्री बनाइन्छ। यो राष्ट्रसँग गरिएको गम्भीर धोखाधडी हो। यस्तो गर्न मिल्छ? र संसदीय समितिले यस्तो मजाक खालको चाहिँ प्रतिवेदन दिन मिल्छ? त्यसकारण यो गम्भीर रूपमा आपत्तिजनक छ। पहिलो कुरा म के भन्न चाहन्छु भने अब निर्वाचनको मिति घोषणा भएको छ, सरकार काम चलाउ भएको छ र अब यो संसद
चाहिँ बिदा हुनुपर्छ। के को लागि संसद? जब यो सरकारले कुनै नयाँ कानुन बनाउन सक्दैन, नयाँ बजेट पास गर्न सक्दैन, कुनै नयाँ नीतिको घोषणा गर्न सक्दैन भने के को लागि संसद चाहियो? खालि के छैन अर्को 5 महिनासम्म यो सांसदहरूलाई चाहिँ के छैन भत्ता खुवाउनको लागि, दसैँको पेशी बुझ्नको लागि। र यत्रो सांसदहरूको चाहिँ के छैन 4 महिना 5 महिनाको तलब र भत्ता कति हुन्छ? ट्याक्स पेयरहरूमाथि एउटा गरिब राष्ट्र भनेको गरिब परिवार जस्तै हो। र अहिले चाहिँ के छैन हाम्रो निर्वाचन आयोगको चिफ यस्तो हास्यास्पद स्टेटमेन्ट दिनुहुन्छ। उहाँ भन्नुहुन्छ कि मङ्सिर 21 गतेसम्म यो संसदको पदावधि हो। कुन चाहिँ संविधानले त्यो इजाजत दिन्छ? कहाँबाट उहाँले पढ्नु भएको हो? उहाँलाई सामान्य कुराको जानकारी छ? यस्तो व्यक्ति नेपालको चाहिँ प्रमुख निर्वाचन आयुक्त हुन्छ, योभन्दा हास्यास्पद कुरा अर्को केही हुनै सक्दैन। के आधारमा उहाँले निर्वाचन आयुक्त प्रमुख आयुक्त दिनेश थपलियाले गलत बोलिरहनु भएको? एकदमै गलत हास्यास्पद बोलिरहनु भएको छ। उहाँमा अलिकति पनि तर्क र विवेक भन्ने कुरा छैन। उहाँ चाहिँ के छैन अरूको खटन पटनमा हिँड्ने व्यक्ति हो। उहाँ चाहिँ एउटा खटन पटनको आधारमा हिजो प्रमुख आयुक्त बताउनु भयो। उहाँ चाहिँ के छैन कुनै सिद्धान्तको प्रति उहाँको कुनै निष्ठा छैन। र अहिले चाहिँ उहाँले भन्नुहुन्छ संसद कायम रहन्छ। सरकार कसरी काम चलाउनु? यदि संसद कायम रहन्छ भने सरकार कसरी काम चलाउ हुन्छ? किनभने चुनावको घोषणा भएपछि सरकारलाई काम चलाउ सरकार यसकारण भनिन्छ किनभने यो सरकारसँग अब कुनै दीर्घकालीन निर्णय लिने अब म्यान्डेट छैन, पिपुलको म्यान्डेट छैन, किनभने पार्लियामेन्ट त्यहाँ हुँदैन। त्यसकारण के छैन यस्तो हास्यास्पद काम यहाँ नेपालमा हुँदैछ। निर्वाचनको पनि घोषणा गर्ने पदै भ्याकेन्ट नभइकन कसरी चाहिँ के छैन नयाँ निर्वाचनको घोषणा हुन्छ? पहिला त पद भ्याकेन्ट हुनु पर्यो नि, अनि यी सांसद बनिरहने यी चाहिँ एक थरी व्यक्तिहरू चाहिँ नाङ्गो खुट्टाले चाहिँ युद्ध लड्ने, एक व्यक्तिहरू चाहिँ रथमा आरोहण भएर सत्ताको रथमा आरोहण भएर तलब भत्ता बुझेर स्टेटको सेक्युरिटीमा चाहिँ चुनाव प्रचार गर्ने, यस्तो पनि कहीँ लोकतन्त्र हुन्छ? लोकतन्त्र भनेको समानता हो, लेभल प्लेइङ फिल्ड हुनुपर्छ। निर्वाचनको शुद्धताको लागि, निर्वाचनको पवित्रताको लागि बराबर अवसर दिनुपर्छ। अर्को कुरा गठबन्धनको बारेमा पनि कुरा आएको छ। लोकतन्त्र भनेको के हो भने त्यसले पिपुललाई क्लियर कट चोइस दिनुपर्छ। अहिलेको यो गठबन्धन भनेको के हो? मतदातालाई एउटा क्लियर चोइस भयो त भनेपछि के हो भने सारा यो एउटा सिद्धान्तहीन एउटा चाहिँ गठबन्धन बन्दैछ। यो चाहिँ यसको पछाडि कुनै सिद्धान्त छैन। अघि पनि कुरा आयो, एउटाले चाहिँ के छैन हिजो टाउको काट्दै हिँड्ने माओवादी र टाउको कटाइ माग्ने शक्तिहरूको बिचमा चाहिँ गठबन्धन हुन सक्छ। योभन्दा सिद्धान्तहीन अवसरवादी चरम अवसरवादी गठबन्धन के हुन सक्छ? त्यसकारण के हो भने यो गठबन्धन यो सिन्डिकेट लोकतन्त्रमा सिन्डिकेट गर्न पाइँदैन। लोकतन्त्र भनेको चाहिँ के छ जनतालाई फ्री चोइस दिनु पर्यो, फ्री ट्रेड अफ आइडियाज हुनु पर्यो, जनताले इफेक्टिभ चोइस दिनु पर्यो। तर आज चाहिँ के छ यो सिन्डिकेट खडा गरेर लोकतान्त्रिक मूल्य र मान्यतालाई खुम्च्याउन खोजिँदैछ, त्यसलाई तिरोहित बनाउन खोजिँदैछ। यो कुनै सिद्धान्तमा आधारित गठबन्धन होइन, कुनै तर्कमा आधारित गठबन्धन होइन। यो चरम अवसरवादी सत्ताको लागि गरिएको यो गठजोड हो। यस्तो गठजोड चाहिँ के छ भने कुनै पनि लोकतन्त्रमा स्वीकार्य योग्य हुनु हुँदैन, स्वीकार्य हुँदैन। र अर्को कुरामा के भन्न चाहन्छु भने अहिले हामी निर्वाचनको बेलामा छौँ। अब निर्वाचन भनेको लोकतन्त्रको लागि अक्सिजन हो। इट्स अ हार्ट एन्ड सोल अफ द डेमोक्रेसी। लोकतन्त्रको मुटु र आत्मा भनेको निर्वाचन हो। निर्वाचनको माध्यमद्वारा नै सरकारले वैधता प्रदान गर्छ। अब्राहम लिङ्कनले धेरै वर्ष अगाडि लोकतन्त्रको परिभाषा गरेको थिए, डेमोक्रेसी इज फर द पिपुल, बाई द पिपुल, फर द पिपुल, अफ द पिपुल। आज नेपालमा यो लोकतन्त्रको जुन अब्राहम लिङ्कनले दिएको परिभाषा थियो त्यसलाई हाम्रा नेताले के बनाइदियो? डेमोक्रेसी इज अब्राहम लिङ्कनले भने बाई द पिपुल, हाम्रो नेताले स्पेलिङ चेन्ज गरेर BUY बाई द पिपुल गरिदियो। यो निर्वाचनको माध्यमद्वारा भोट किन्ने प्रणालीमा चाहिँ के छ भने यो लोकतन्त्र रूपान्तरित भएको छ। BUY बाई जनताद्वारा होइन कि जनतालाई किन्ने प्रणालीमा उहाँले रूपान्तरित गर्नुभयो।